नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई क्यानाडा न्यू फ्यामल्यान्डको बारेमा केही अपडेटहरू दिन गइरहेको छु किनभने त्यहाँ अहिलेको अवस्थामा केही नयाँ अपडेटहरू देखाएको छ त्यो भएको कारणले गर्दाखेरि का अहिलेको अवस्थामा तपाईँले ता कसरी रजिस्टर गर्नु सक्नुहुन्छ त्यसै पछाडि तपाईँले अब मिस्टेकले अरू कुनै सिबीहरू अपडोड गर्नुभयो अथवा तपाईँको एप्लिकेसनहरू मिस्टेक भएको छ भने त्यसलाई तपाईँले कसरी सच्याउन सक्नुहुन्छ र साथै तपाईँले अब जबहरू सिलेक्ट गर्ने क्रममा चाहिँ केही मिस्टेकहरू गर्नुभएको छ भने त्यसलाई तपाईँले कसरी रिप गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि भनेको चाहिँ अहिलेको अवस्थामा त्यहाँ तपाईँको एउटा नयाँ अपडेट पनि निकालेको छ त्यसमा चाहिँ तपाईँको योभन्दा अगाडि टु थाउजन्ड ट्वेन्टी फोर जनवरीमा तपाईँले त्यहाँ जोइन हुन सक्नुहुन्छ भन्ने कुराहरू गरेको थियो तर अहिलेको अवस्थामा त्योभन्दा अगाडि पनि हामी चाहिँ लाइभमा आउँछौँ भन्ने कुराहरू गरेको छ त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु र साथै यदि तपाईँले अब अलरेडी एप्लाई गरिसक्नु भएको छ त्यसदेखि पछाडि तपाईँले कसरी लगइन गर्ने त्यसदेखि पछाडि यदि तपाईँले अब केही मिस्टेकहरू गर्नुभएको छ अथवा तपाईँको सिबी चेन्ज गर्नुपऱ्यो अथवा तपाईँको चाहिँ त्यसमा तपाईँले जबहरू चेन्ज गर्न मन लाग्यो भने चाहिँ कसरी तपाईँले एडिट गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै अब यदि तपाईँले अहिलेसम्म यो प्रोग्राममा एप्लाई गर्नुभएको छैन भने तपाईँले एप्लाई गर्नु होला किनभने यो चाहिँ एउटा राम्रो चान्स रहेको छ चा, र यसमा एप्लाई गर्नको लागि तपाईँले आफ्नो एउटा सिबी बनाएर आफैले फ्री रूपमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ किनभने यो चाहिँ हामीले जस्ट अब रजिस्टर गर्ने हो त्यो भएको कारणले गर्दाखेरि सुरुमै तपाईँले अब एकदमै बढी पैसा दिएर कसैले एप्लाई गर्न लगाउनु पर्दैन आफैले तपाईँले भिडियोहरू हेरेर मोबाइलबाट पनि एप्लाई गर्न सक्नुहुन्छ एकदम सजिलो रहेको छ र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँहरूलाई यसको केही अपडेटहरू यहाँ देखाइदिनेछु त्यसदेखि पछाडि तपाईँले आफ्नो प्रोफाइल चाहिँ कसरी एडिट गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि अब यो तपाईँले लगइन गर्नु पऱ्यो भने कसरी लगइन गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँलाई देखाइदिनेछु यसको लागि चाहिँ अब तपाईँले यो साइडमा जानुपर्ने हुन्छ यहाँ गइसकेपछि अब तपाईँले दुइटा अप्सन देख्न सक्नुहुन्छ एउटा रजिस्टर्ड नाउँ भनेको छ त्यस्तै पछाडि तपाईँको लगइन भनेको छ अब यदि तपाईँ पहिलोचोटि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो रजिस्टर नाउमा क्लिक गरेर तपाईँले आफ्नो विवरणहरू राखेर चाहिँ यहाँबाट एप्लिकेसन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँको त्यही आफ्नो सामान्य विवरणहरू राख्नु पऱ्यो मुनि गएर तपाईँले आफ्नो सिबी अपलोड गर्नुपऱ्यो र यहाँ तपाईँले जबहरू सिलेक्ट गर्नुपऱ्यो यो एप्लाई गर्ने तरिका त्यही हो अब यहाँ तपाईँले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ विभिन्न क्याटेगोरीहरू चाहिँ यहाँ रहेको छन् प्रायः जस्तो सबै किसिमका जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छ तपाईँले चेक गर्न सक्नुहुन्छ र तपाईँले गरे जस्तो काम अथवा तपाईँले खोजे जस्तो जबहरू चाहिँ यहाँ भेट्नु भएन भने यो अदर्समा क्लिक गरेर तपाईँले अब कुन जम्मा एप्लाई गर्ने हो त्यो तपाईँले त्यहाँ लेख्न पनि सक्नुहुन्छ त्यसरी तपाईँले एप्लिकेसन सब्मिट गर्न सक्नुभयो त्यस्तै कि पछाडि अब यदि तपाईँले अलरेडी एप्लिकेसन गरिसक्नु भएको छ तर तपाईँको त्यहाँ चाहिँ केही मिस्टेकहरू भयो अथवा तपाईँले सिबी मिस्टेक अपलोड गर्नुभयो भने चाहिँ यो लगइनमा तपाईँले क्लिक गर्नुपऱ्यो त्यसदेखि पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो इमेल आइडी लगाउनु भने चाहिँ त्यहाँ तपाईँले आफ्नो इमेल आइडी राखेर लगइन पनि गर्न सक्नुहुन्छ र यो प्रोसेस चाहिँ अब सबैजना साथीहरूको चाहिँ काम गरेको छैन तपाईँले आफ्नो सही इमेल आइडी चाहिँ त्यहाँ लगाएर यसरी लगइन गर्नुभयो भने चाहिँ तपाईँको प्रोफाइल यहाँ ओपन हुन्छ त्यसदेखि पछाडि चाहिँ तपाईँले अब केही कुराहरू तपाईँको मिस्टेक छ सच्याउनु पर्ने छ भने चाहिँ चा। यहाँबाट तपाईँले एडिट प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ तपाईँले क्लिक गरेर आफ्नो केही छुटेको कुराहरू अथवा सिबीहरू चेन्ज गर्न पनि सक्नुहुन्छ त्यसदेखि पछाडि तपाईँले अब कुनै अब मिस्टेकले अरू कुनै जबहरू क्याटागोरी चुज गर्नुभएको छ अथवा नेम एड्रेसहरू चाहिँ मिस्टेक छ भने तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि अब यहाँ तपाईँले सिबी अपलोड गर्न चाहनुहुन्छ भने पनि यहाँ अलिकति मुनि आएर तपाईँले आफ्नो सिबी अपलोड गर्न सक्नुहुन्छ र सिबीमा चाहिँ त्यही भनेको छ तपाईँले आफ्नो फोटो बिनाको त्यस्तै पछाडि जेन्डर तपाईँको डेट अफ बर्थहरू नराखिकन चाहिँ सिबी बनाएर अपलोड गर्नुहोला भन्ने कुराहरू चाहिँ त्यहाँ गरेको छ त्यो भएको कारणले गर्दाखेरि तपाईँले सिबी अपलोड गर्दाखेरि फोटो नभएको अथवा जुन युरोपासहरू लेखेको हुन्छ त्यस्तो खालको फोटो चाहिँ अपलोड नगर्नुहोला त्यस्तै पछाडि अब यहाँ तपाईँले केही मिलाउनु पर्ने छ भने यहाँबाट मिलाएर चाहिँ तपाईँले यहाँबाट आफ्नो प्रोफाइललाई एडिट गर्न सक्नुहुन्छ र यदि तपाईँले अब यहाँ लगइन गर्न सक्नु भएन भने चाहिँ तपाईँले अर्को एउटा नयाँ इमेल आइडी बनाएर फेरि ल रजिस्टर गर्नुपर्ने हुन्छ किनभने अब यो सबै साथीहरूको चाहिँ भइरहेको छैन त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको अब लगइन भएन भने तपाईँले नयाँ इमेल आइडी बनाएर फेरि रजिस्टर गर्न सक्नुहुन्छ यसरी तपाईँले यहाँबाट ट्राई गर्नुहोला र यो सबै कुराहरू गरिसकेपछि यहाँबाट तपाईँले चाहिँ सेभ गर्नु भनेको छ यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँको प्रोफाइल अपडेट हुन्छ र यही तरिकाबाट अब तपाईँले ट्राई गर्नुपऱ्यो त्यस्तै पछाडि अब तपाईँको यो रजिस्टर भइसकेपछि तपाईँलाई दुईवटा मेलहरू त्यहाँ दिएको हुन्छ र तपाईँले चौबिस तारिक चाहिँ यो मेलहरूमा अथवा यो लिङ्कमा क्लिक गरेर जोइन हुनु र हुनु होला भन्ने कुराहरू त्यहाँ गरेको छ तपाईँले त्यहाँ क्लिक गरेर अब चौबिस तारिक जोइन हुनुपर्ने हुन्छ त्यस्तै पछाडि अब तपाईँले जोइन हुनुभयो भने चाहिँ कुन फिल्डमा तपाईँले एप्लाई गर्नुभएको छ त्यही लिङ्कमा तपाईँले क्लिक गरेर चाहिँ जोइन हुनुपर्ने हुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको अब एप्लाई भइसकेपछि चाहिँ यस्तो खालको मेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ र त्यस्तै पछाडि यहाँ अलिकति मुनि तपाईँलाई एउटा लिङ्क दिएको छ यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ लगइनमा पुग्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँले आफ्नो जुन इमेल आइडीबाट रजिस्टर गर्नुभएको छ त्यो इमेल आइडी लगाएर चाहिँ तपाईँले त्यहाँ जोइन हुन सक्नुहुन्छ त्यसरी तपाईँले ट्राई गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ एउटा नयाँ अपडेट पनि निकालेको छ यो अठार तारिक पनि उनीहरू चाहिँ लाइभमा आउने भन्ने कुराहरू गरेको छ अब यो अठार तारिक पनि तपाईँको सिलेक्ट हुनसक्छ अथवा सिलेक्सन गर्न सक्छ त्यतिखेर पनि तपाईँले जोइन हुन सक्नुभयो अठार तारिक पनि सिक्स पिएम जिएसटी टाइम भनेको छ त्यो भनेको चाहिँ तपाईँको सेभेन फोर्टी फाइभ भयो त्यो टाइममा पनि तपाईँले चेक गर्नुहोला अथवा तपाईँको अब त्यो टाइममा मिलेन भने तपाईँले चौबिस तारिक पनि जोइन हुन सक्नुहुन्छ अथवा तपाईँले अब यो अठार तारिकै पनि जोइन हुनुभयो भने अझ राम्रो हो त्यस्तै पछाडि अब तपाईँले लिङ्कमा गइसकेपछि चाहिँ कुन जम्मा तपाईँले एप्लाई गर्नुभएको छ अब त्यही जम्मा चाहिँ यहाँ तपाईँले क्लिक गर्नुपऱ्यो कन्ट्रक्सन हेल्थ केयर एग्रिकल्चर अदर्स म्यानुफ्याक्चरिङ कुनमा तपाईँले एप्लाई गर्नुभएको छ त्यसैमा चाहिँ यहाँबाट तपाईँले क्लिक गरेर अठार तारिक अथवा चौबिस तारिक चाहिँ यहाँ तपाईँले जोइन हुन सक्नुहुन्छ र यसको अरू नयाँ अपडेटहरू पनि म तपाईँलाई दिँदै जानेछु र यहाँमध्ये अब तपाईँले एप्लाई गरेको जबहरू देख्नु भएन भने चाहिँ यो अदर्समा क्लिक गरेर तपाईँले अब कुन जबमा एप्लाई गर्नुभएको छ त्यो जब तपाईँले टाइप गरेर पनि यहाँ जोइन हुन सक्नुहुन्छ र यही रहेको छ तपाईँले अब आफ्नो प्रोफाइलमा केही मिस्टेक छ भने मैले तपाईँलाई बताइदिएको है त्यही तरिकाबाट तपाईँलाई एडिट गर्न सक्नुभयो र अर्को नयाँ अपडेट भनेको चाहिँ अठार तारिक पनि हामी लाइभमा आउनेछौँ भन्ने कुराहरू गरेको छ अब लाइभमा उनीहरू आएर केही इन्फर्मेसनहरू दिने हो अथवा तपाईँको त्यही दिन पनि इभेन्ट गर्ने हो त्यो चाहिँ केही कुराहरू लेखेको छैन त भएको कारणले अब तपाईँले अठार तारिक पनि जोइन भएर त्यहाँ बुझ्न सक्नुहुन्छ तपाईँले जानकारीहरू लिन सक्नुहुन्छ र चौबिस तारिक चाहिँ इभेन्ट नै हुन्छ भनेर त्यहाँ लेखेको छ त्यो भएको कारणले गर्दाखेरि का यसरी तपाईँले ट्राई गर्नु होला जोइन हुनु होला र अब यस्तो यस्तो भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ र अब अहिलेसम्म पनि तपाईँले एप्लाई गर्नुभएको छैन रजिस्टर गर्नुभएको छैन भने अगाडि मैले थुप्रै भिडियोहरू बनाएको छु त्यहाँ गएर तपाईँले हेरेर सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ र साथै अब यो तपाईँ बसेको कन्ट्रीमा जस्तै अब तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ युरोपतिर अथवा तपाईँको गल्फतिर अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले अब यो जिएसटी सिक्स पिएम चाहिँ कसरी तपाईँले पत्ता लगाउने भन्दाखेरि नेपाली टाइम सेभेन फोर्टी फाइभमा चाहिँ तपाईँ बसेको कन्ट्रीमा कति बजे हुन्छ त्यही अनुसार तपाईँले जोइन हुन सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नु